नेपाली कांग्रेसका महामन्त्री गगन थापा आज आठ दलीय गठबन्धनले राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा काठमाडौँमा राखेको अभिमुखीकरण कार्यक्रममा थिए। त्यहाँ उनले कांग्रेस नेतृत्वको गठबन्धन बिउत्याउन मुख्य भूमिका निर्वाह गरेको भनी प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रशंसा गरे। उनले गठबन्धन अब पाँच वर्ष टिक्ने दावी गर्दै नेकपा एमालेलाई धराप थाप्ने काम नगर्न चेतावनी दिएका छन्। उनले गठबन्धनमा सहभागी दलसँग मत मागेर एमालेले निर्वाचनको मर्यादा नाघेको आरोप समेत लगाए। लोकसभाको कार्यालयमा गयो, लोकसभा हामीलाई मतदान मत दिन यो त हाम्रो क्याम्पसको चुनावमा नि हुँदैन थियो, त्यहाँ पनि हामी अलिकति निर्वाचनको मर्यादा राख्थ्यौँ। नेकपा यसको कार्यालयमा आयो, नेकपा यस हामीलाई चुनाव मतदान दिन सकारात्मक भएको छ, लोकसभाको कार्यालयमा गयो, लोकसभा सकारात्मक भएको छ। यो तहसम्म साथीहरू आएर निर्वाचनको बेलामा यसलाई अल्मलाउने कोसिस गरिराख्नु भएको छ। र फागुन 25 गतेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बन्छ, यो गठबन्धन टिक्दैन। पाँच वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कङ्ग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ, हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै, कुनै पनि पार्टीलाई क्षति होस् व्यक्तिलाई क्षति होस् तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। पाँच वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धराप थप्न नआए पनि हुन्छ। जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउत्यन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले, प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै बन्दैन थियो। यो कुरा हामीले बुझेर मात्र हामी तल बुझाउनुपर्छ। अहिले अस्थिर विचलित जे पनि गर्न सक्ने अनप्रडिक्टेबल विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन। यो गठबन्धन बन्द गर्दा हामी खुसी भएर मात्र हुन्न, हामीले पनि त्यसको उत्तर दिन सक्नुपर्छ, हामीले पनि दिनुपर्छ।